नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्सा घरमा। आज चाहिँ म तपाईहरुलाई चाडपर्व विशेष सुजीको लड्डु बनाएर देखाउन गइरहेकी छु। त्यसको लागि चाहिँ मैले हिट अन गरेर एउटा भाँडा बसालिसके। यसमा म राख्दै छु 3 चम्चा घिउ। घिउ राम्ररी पग्लिसकेपछि चाहिँ यसमा म राम्ररी मसिनो बनाएर काटेको आल्मन्ड्स र किसमिस राख्दै छु। यो आल्मन्ड र किसमिसलाई चाहिँ काँचो हाल्नु भन्दा चाहिँ अलिकति एकैछिन घिउमा भुटेर राख्यो भने चाहिँ यसको टेस्ट एकदमै मिठो आउँछ। यसलाई एकैछिन भुटेर मैले एउटा भाँडामा निकाल्दै छु। अब यो घिउमा चाहिँ 1 कप र 3 चम्चा जति म सुजी राख्दै छु। सुजीलाई घिउमा राखेर राम्रोसँग चलाएर भुट्नुपर्छ। यतिको भुटिसकेपछि चाहिँ यसमा म कोरेको नरिवल राख्दै छु। यो चाहिँ डेसिकेटेड नरिवल हो। यो चाहिँ हामीले बजारमा किन्न पाउँछौँ। यो तपाईसँग छैन भने चाहिँ सुकेको नरिवल कोरेर नि राख्न सक्नुहुन्छ। नरिवल राखेर भुटेपछि यसमा म 1 कप चिनी राखेर फेरि चलाउँदै छु। हेर्नुस् त हाम्रो सुजी पनि रातो रातो भइसकेको छ। अब यतिको भइसकेपछि यसमा म हाल्दै छु दुधको तर 1 चम्चा। यो घरमै मैले दुध तताएर निकालेको तर हो। तर हालेर मिक्स गरिसकेपछि फेरि म यसमा 1/4 कप जति दुध राख्दै छु। दुध राखिसकेपछि हाम्रो सुजी अलि सफ्ट हुँदैछ। दुधको क्वान्टिटी चाहिँ तपाईले आफ्नो सुजीले कतिको ड्राई र वेट भइरहेको छ त्यो अनुसार चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। अब म यसमा अघि भुटेको नट्सहरू राख्दै छु र यो कार्डमम पाउडर पनि मैले यसमा राखेँ। अब यसमा म थोरै गुलाब जल राख्दै छु। गुलाब जल राखेर यसलाई मिक्स गरेर एकछिन म छोप्दिन्छु ताकि सुजी हाम्रो अलि सफ्ट हुन्छ र हामीलाई लड्डु बनाउन सजिलो हुन्छ। हेर्नुस् त मैले चाहिँ यति साइजको लड्डु बनाएकी छु। तपाईहरुलाई कुन साइजको लड्डु मन पर्छ त्यो अनुसार आफूले एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म अब अघि कोरेको नरिवलमा फेरि रोल गर्दै छु। हेर्नुस् त हाम्रो सुजीको लड्डु पनि रेडी भइसक्यो। यसलाई तपाई आफ्नो इच्छा अनुसार डेकोरेट गर्न सक्नुहुन्छ। मैले चाहिँ माथि आल्मन्ड राखेर डेकोरेट गरेकी छु। मलाई चाहिँ यो लड्डु एकदमै मन पर्छ। तपाईहरुलाई पनि यो लड्डु मन पर्छ भने चाहिँ यसै गरी बनाएर कमेन्ट्समा चाहिँ आफ्नो रेसिपी कस्तो भयो भनेर कमेन्ट्स छोड्न नबिर्सिनु होला र मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। थ्यांक यू।